ओके, अब हेर त यो इक्वेसन डेल जी इक्वल टु डेल एच माइनस टी डेल एचमा वे यसको तल लेख त वे डेल जी भनेको G2 माइनस G1 भनेको के हो? चेन्ज इन गिब्स फ्री एनर्जी, चेन्ज इन गिब्स फ्री एनर्जी हो। त्यस्तै डेल एच भनेको H2 माइनस H1 चेन्ज इन इन्थाल्पी हो। त्यस्तै डेल एच भनेको H2 माइनस H1 भनेको चेन्ज इन इन्ट्रोपी, चेन्ज इन इन्ट्रोपी हो। र टी भनेको त अलरेडी हामीले मेन्सन गरिसकेका छौँ, टेम्परेचर इन केल्भिन। र यो इक्वेसन थर्डलाई चाहिँ गिभ हेल्महोल्ट्ज इक्वेसन भनेर भनिन्छ। is called give HELMHOLTZ है, give हेल्महोल्ट्ज इक्वेसन। डेल जी इक्वल टु डेल एच माइनस टी डेल एच यो इक्वेसन थर्डलाई गिभ हेल्महोल्ट्ज HELMHOLTZ हेल्महोल्ट्ज इक्वेसन भनेर भनिन्छ। अब यो खास यो 1 मार्क्स 2 मार्क्समा डिफाइन गिब्स फ्री एनर्जी भन्यो भने यो सबै त देखाउनु पर्दैन, जस्ट यो स्टेट फङ्सन हो, त्यही भएर यसलाई हामीले इनिसियल र फाइनल स्टेटमा रिप्रेजेन्ट गरेर देखाएको हो। र अब यो इक्वेसन थर्डबाट चाहिँ तिमीहरूले चेन्ज इन गिब्स फ्री एनर्जीलाई डिफाइन गर्न सक्छौ भन्ने कुरा हो। सुरुमा चाहिँ हामीले सिम्पली गिब्स फ्री एनर्जीलाई मात्रै डिफाइन गर्यौँ। अब चेन्ज इन गिब्स फ्री एनर्जी भन्यो भने चेन्ज इन गिब्स फ्री एनर्जी भन्यो भने के रहेछ त? चेन्ज इन गिब्स फ्री एनर्जी इज द डिफरेन्स अफ चेन्ज इन इन्थाल्पी एन्ड चेन्ज इन इन्ट्रोपी एट कन्स्टेन्ट टेम्परेचर एन्ड प्रेसर, हैन? त्यही चेन्ज मात्रै थपियो के। ओके, अब गिब्स फ्री एनर्जी र इन्ट्रोपी है, यो दुईटैलाई हामीले कम्बाइन गरेर फेरि एउटा रिलेसन डिराइभ गर्छौँ। त्योभन्दा अगाडि चाहिँ इन टर्म्स अफ गिब्स फ्री एनर्जी है, गिब्स फ्री एनर्जीको आधारमा पनि हामीले कुनै पनि सिस्टममा प्रोसेस स्पोन्टेनियस अथवा नन स्पोन्टेनियस अथवा इक्विलिब्रियम स्टेट केमा हुन्छ त्यो कुरा प्रेडिक्ट गर्न सक्छौँ। यसको पनि फर्मुला जस्तै छ। जस्तै कुनै पनि प्रोसेस स्पोन्टेनियस हुनको लागि चेन्ज इन गिब्स फ्री एनर्जी चाहिँ नेगेटिभ हुनुपर्छ। चेन्ज इन गिब्स फ्री एनर्जी नेगेटिभ भयो भने प्रोसेस जहिले नि स्पोन्टेनियस हुन्छ, किनभने फ्री एनर्जी नेगेटिभ भनेको सिस्टम चाहिँ लोअर एनर्जीतिर गयो, सिस्टम चाहिँ हायर एनर्जीबाट लोअर एनर्जीतिर गयो भने एनर्जी घट्यो सिस्टमको एनर्जी घट्नु भनेको सिस्टम स्टेबल हुनु हो। र सिस्टम स्टेबल हुनको लागि त्यो सिस्टममा प्रोसेस के भइदिन्छ? स्पोन्टेनियस भइदिन्छ। त्यही भएर इन टर्म्स अफ गिब्स फ्री एनर्जी है, स्पोन्टेनियस हुनलाई चेन्ज इन गिब्स फ्री एनर्जी नेगेटिभ हुनु पर्यो, नन स्पोन्टेनियस हुनलाई चेन्ज इन गिब्स फ्री एनर्जी पोजिटिभ हुनु पर्यो, र इक्विलिब्रियम स्टेटमा हुनको लागि चेन्ज इन गिब्स फ्री एनर्जी चाहिँ 0 हुनु पर्यो। ओके, यो पनि कहिलेकाहीँ हो 2 मार्क्समा सोध्न सक्छ क्या। राइट द स्पोन्टेनिटी क्राइटेरिया अफ स्पोन्टेनिटी इन टर्म्स अफ गिब्स फ्री एनर्जी चेन्ज भन्यो भने 3टा रिलेसन डाइरेक्ट लेख्नु पर्यो। क्राइटेरिया अफ स्पोन्टेनिटी, क्राइटेरिया अफ स्पोन्टेनिटी, नन स्पोन्टेनिटी, इक्विलिब्रियम यो सबै लेख्नु पर्दैन है। स्पोन्टेनिटी मात्रै लेखेपछि स्पोन्टेनियस, नन स्पोन्टेनियस र इक्विलिब्रियम तीनवटैको लागि तिमीहरूले क्राइटेरिया लेख्नुपर्छ भनेर बुझ्ने। क्राइटेरिया अफ स्पोन्टेनिटी इन टर्म्स अफ गिब्स फ्री एनर्जी चेन्ज,
gives free energy change. ओके, यो पनि फर्मुला जस्तै हो, gives free energy change. First, if gives free energy change भनेको del G है. If gives free energy change del G equal to negative. If gives free energy change, that is del G equal to negative. इसको मतलब क्या हो? That is del G negative को मतलब क्या? 0 is greater than del G हो. del G भन्दा 0 greater भयो भने के हुन्छ? The process will be spontaneous. त्यही भएर कुनै पनि प्रोसेस अथवा सिस्टममा भएको प्रोसेस भन्ने बुझ्नुपर्छ है. यहाँ सिस्टम र प्रोसेस भनेर कन्फ्युज नहुने. सिस्टम भन्ने बित्तिकै सिस्टममा भएको प्रोसेस भन्ने बुझ्नुपर्छ. त्यही भएर कुनै पनि सिस्टममा भएको प्रोसेस स्पोन्टेनियस हुनको लागि त्यो सिस्टममा के हुनुपर्छ? del G नेगेटिभ हुनुपर्छ. त्यही भएर इफ गिव्स फ्री एनर्जी चेन्ज del G equal to negative, that is del G is less than 0, the process will be spontaneous. त्यस्तै नन स्पोन्टेनियस हुनलाई if gives free energy change del G is equal to positive भयो, that is del G is greater than 0, the process will be non-spontaneous. The process will be non-spontaneous. र अब इक्विलिब्रियम स्टेटमा हुनको लागि चाहिँ जहिले पनि 0 हुनु पर्यो, चाहे इन्ट्रोपी चेन्ज होस् हो, चाहे गिव्स फ्री एनर्जी चेन्ज नै किन नहोस्. त्यही भएर इफ गिव्स फ्री एनर्जी चेन्ज del G is equal to 0, the process will be in equilibrium state. त्यही भएर in summary, at the del G negative भयो भने spontaneous अथवा यसलाई फिजिबल भन्छ है. the process will be feasible अथवा the process will occur. त्यस्तै del G पोजिटिभ भयो नन स्पोन्टेनियस or not feasible. Not feasible र del G 0 भयो भने इक्विलिब्रियम स्टेटमा हुन्छ प्रोसेस.
त्यो फर्मुला जस्तै हो है त। अब आज हामीले चाहिँ मेन दुईटा कुरो गर्यौँ। एउटा गिभ्स फ्री एनर्जी चेन्जको आधारमा प्रोसेस स्पोन्टेनियस, नन स्पोन्टेनियस र इक्विलिब्रियम स्टेटमा हुने क्राइटेरिया हो, र अर्को इन्ट्रोपी चेन्जको लागि क्राइटेरिया अफ स्पोन्टेनिटी इन टर्म्स अफ इन्ट्रोपी चेन्जको गर्यौँ, र दुवैमा जस्ट रिभर्स क्राइटेरिया छ है। इन्ट्रोपी चेन्ज पोजिटिभ हुँदा चाहिँ स्पोन्टेनियस, फ्री एनर्जी चेन्ज नेगेटिभ हुँदा स्पोन्टेनियस। त्यस्तै इन्ट्रोपी चेन्ज नेगेटिभ हुँदा नन स्पोन्टेनियस, गिभ्स फ्री एनर्जी चेन्ज नेगेटिभ हुँदा चाहिँ स्पोन्टेनियस। ठिक उल्टो छ। र इक्विलिब्रियम स्टेटको लागि चाहिँ दुवै 0 हुनु पर्यो। त्यो कुरा हो, यो 2 मार्क्समा सोध्न सक्ने। र अर्को भनेको हामीले गिभ्स फ्री एनर्जीलाई डिफाइन गर्यो हो। गिभ्स फ्री एनर्जी भनेको के हो, यो पनि धेरैचोटि सोधेको छ डिफाइन गर्नेमा। डिफाइन गिभ्स फ्री एनर्जी भनेर द अमाउन्ट अफ एनर्जी अभाइलेबल इन अ सिस्टम विच क्यान बी कन्भर्टेड इन्टु द युजफुल वर्कलाई चाहिँ गिभ्स फ्री एनर्जी भनिन्छ। र यसलाई जीले, क्यापिटल जीले रिप्रेजेन्ट गरिन्छ। र यो पनि एक्सटेन्सिभ प्रोपर्टी हो, स्टेट फङ्सन हो। त्यही भएर यसलाई हामीले इनिसियल र फाइनल स्टेटमा कन्सिडर गरेर चेन्ज इन गिभ्स फ्री एनर्जीको रिलेसन देखायौँ। द्याट इज डेल जी इक्वल टु डेल एच माइनस टी डेल एच इक्वेसन डिराइभ गऱ्यौँ। र यो इक्वेसनलाई गिभ हेल्मोज इक्वेसन भनिन्छ हो। र अब यसपछि चाहिँ अब हामीले के गर्छौँ भने इन्ट्रोपी चेन्जको लागि पनि हामीले क्राइटेरिया लेख्यौँ, गिभ्स फ्री एनर्जी चेन्जको लागि पनि क्राइटेरिया लेख्यौँ। अब यो दुवैलाई हामीले कम्बाइन गरेर फेरि अर्को क्राइटेरिया प्रेडिक्ट गर्नु पर्छ। त्यसको लागि फर्स्ट वी सुड डेभलप म्याथमेटिकल रिलेसनसिप बिट्विन गिभ्स फ्री एनर्जी चेन्ज एन्ड इन्ट्रोपी चेन्ज है। गिभ्स फ्री एनर्जी चेन्ज भनेको डेल जी र इन्ट्रोपी चेन्ज भनेको डेल एस। यो दुईटैलाई हामीले कम्बाइन गर्न सक्छौँ। र यो दुवैलाई कम्बाइन गरेर एउटा रिलेसन हामीले पहिला निकाल्छौँ। अनि बाई युजिङ द्याट रिलेसन अल्सो वी क्यान प्रेडिक्ट द क्राइटेरिया अफ स्पोन्टेनिटी हो। यो चाहिँ अब 5 मार्क्समा धेरैचोटि सोधिरहेछ है। त्यो रिलेसन डिराइभ गर भन्छ पहिला, अनि त्यसपछि त्यो रिलेसन युज गरेर प्रेडिक्ट द क्राइटेरिया अफ स्पोन्टेनिटी भन्छ हो। त्यो रिलेसन के हो पहिला त्यो हामीले रिलेसन चाहिँ लेख्नु पर्यो होइन। टी डेल एस टोटल इक्वल टु माइनस डेल जी भन्ने त्यो रिलेसन छ। त्यो रिलेसन पहिला हामीले डिराइभ गर्नुपर्छ। अनि त्यो रिलेसन डिराइभ गरिसकेपछि बल्ल क्राइटेरिया प्रेडिक्ट गर्न चाहिँ यही युज गर्नु, यही डेल जीको 3वटा क्राइटेरिया त्यसमा अप्लाई गरेपछि अनि आइहाल्छ। ओके, अब आजलाई अब हामी यति नै गर्छौँ। त्यो अलिकति आज भ्याइँदैन, किनभने डिराइभ गरेर फेरि क्राइटेरिया लेख्नुपर्छ। त्यसको लागि अब लगभग 15-20 मिनट लाग्छ। अब हामीसँग टाइम छैन, 1-2 मिनट मात्रै छ। त्यही भएर आजलाई यति। र नेक्स्ट क्लासमा चाहिँ अब एकदमै है यो तिमीहरूको केमिकल थर्मोडाइनामिक्सको चाहिँ एकदम इम्पोर्टेन्ट पार्ट है। यो कन्सेप्चुअल कुराहरू हो। यही कुराहरू बुझेर चाहिँ हैन हामीले एक्जाममा गर्न सक्ने कुराहरू सुरु भइरहेछ है। यो एकदम इम्पोर्टेन्ट छ। अब क्राइटेरिया प्रेडिक्ट गर्ने अब एउटा छ इन टर्म्स अफ इन्ट्रोपी चेन्ज र गिभ्स फ्री एनर्जी चेन्जलाई रिलेट गरेर, अनि लास्टमा अर्को एउटा छ। लास्टमा अर्को एउटा भनेको चाहिँ त्यो गिभ हेल्मोज इक्वेसनलाई युज गरेर क्राइटेरिया अफ स्पोन्टेनिटी प्रेडिक्ट गर्ने, डेल जी इक्वल टु डेल एच माइनस टी डेल एच। त्यो इक्वेसन युज गर्ने भनेको त्यसमा तीनवटै युज भए। डेल जी भनेको गिभ्स फ्री एनर्जी, डेल एच भनेको इन्थल्पी र पछाडि डेल एच भनेको इन्ट्रोपी हो। यो तीनवटैलाई कम्बाइन गरेर हामीले कुनै पनि प्रोसेस स्पोन्टेनियस, नन स्पोन्टेनियस र इक्विलिब्रियम स्टेटमा हुने क्राइटेरिया डिस्कस गर्न सक्छौँ। त्यो एकदमै धेरै सोध्ने चाहिँ त्यो हो। डेल जी इक्वल टु डेल एच माइनस टी डेल एच इक्वेसन युज गरेर क्राइटेरिया प्रेडिक्ट गर्ने। र यो बाहेक अब अर्को दुईटा कुरो छ यो च्याप्टरमा हामीले पढ्ने। एउटा स्टेट एन्ड एक्सप्लेन सेकेन्ड ल अफ थर्मोडाइनामिक्स नेपाली दिएर ल त्यो स्विच अफ गर्दैन सर पढे ल सिद्धि है त मैले इन्ड गर्ने। म्याम आउनु भएछ।